जना पुगेछ के छ सुनिएको छ है सुनिएको छ है लास्ट टाइम हामीले कहाँसम्म पढेको भन त मलाई फेरि तिमीहरूले यो स्टार्ट हुन पाएन मेरो बुकको बारेमा सोध्छौ मेरो मलाई एक्स्ट्रा कोर्सको बाहेक एक्स्ट्रा कुराहरू अथवा नजानेको क्वेसनहरू पनि सबै त्यो पेजको थ्रुबाट सोध्ने भनेर भनेको छु नि मैले इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने त्यसमै सोध ल यहाँ चाहिँ क्लासको मात्रै कुरा गर ल भन त अगाडि योभन्दा अगाडि क्लासमा हामीले कहाँसम्म पढेको छ भन त कुन टपिकसम्म पढ्यो सर्किट टाइपमा के गरियो एक्सर्साइज के गरियो ए पहिला वायरिजको लास्ट इक्जाम्पल के थियो भन त मलाई ठ्याक्कै ट्रेङ्गलको मात्रै गरियो स्क्वायरको गरिएन स्क्वायरको कति हुन्छ गर त ल आर बेस कति ओके ट्रेङ्गलको बुझ्या छैन रिभाइज गरिदिनुस् न भन्ने मान्छेहरूले स्क्वायरमा बुझिहालिन्छ है केही टेन्सन लिनु पर्दैन प्याटर्न एउटै छ यसमा पनि भइहाल्छ ल यसको बेसको इक्वेसनमा कति हुन्छ ट्राई गर त यो गर्दा गर्दै ट्रेङ्गलको पनि आइहाल्छ सो हेर है यसमा पनि यो चारवटा रेसिस्टेन्स इक्वेल छ चारवटा रेसिस्टेन्स इक्वेल भएको कारणले गर्दाखेरि यो स्क्वायर हुन्छ अनि स्क्वायर भएको कारणले गर्दाखेरि हामी के गर्न सक्छौँ भने जुनसुकै साइडलाई पनि बेसको रूपमा ट्रिट गर्न सक्छौँ फर्स्ट अफ अल है द्याट्स वाइ जसरी यसरी इक्वेल हुने फिगरहरूमा प्रायः जसो आर एक्रोस एनी वान साइड अथवा आर एक्रोस बेस भनेर भनिन्छ अनइक्वेल भएको केस आयो भने चाहिँ तिम्रो के गर्छ भने एबिसिडी भन्ने नाम दिएर आर एक्रोस ए एन्ड बी आर एक्रोस बी एन्ड सी भन्ने टाइपमा सोध्छ है भनेपछि अब हेर त यसमा बेस भन्ने बित्तिकै मैले यसलाई बेसको रूपमा ट्रिट गरेँ भने त्यो अस्तिको ट्रेङ्गलको जस्तै हो ठ्याक्कै यसरी ब्याट्री जोडिन्छ अनि मैले तिमीहरूलाई एप्रोच अस्ति के सिकाएको छु भने बक्स मेथडबाट पनि यसो भिजुअलाइज गर अथवा होइन भने चाहिँ जहिले पनि ब्याट्री भन्दा टाढाको रेसिस्टेन्स सुरुमा हेर्ने बानी बसाल्ला है सर्किटलाई अगाडितिरबाट करेन्ट डिभाइड गरेर अगाडि बढ्नुभन्दा पछाडितिरबाट चाहिँ तिमीले रिड्युस गर्दै गर्दै आयो भने अलिक फास्ट हुन्छ अलिक भिजुअलाइजेसन राम्रो हुन्छ है भनेपछि हेर त यो लास्टको रेसिस्टेन्सलाई हेर्ने बित्तिकै नि यो लास्टको रेसिस्टेन्स यो अप्पर रेसिस्टेन्स लेफ्ट र राइटको रेसिस्टेन्ससँग कस्तो कम्बिनेसनमा छ सेरिज कि प्यारलल लेफ्ट र राइटको सँग डेफिनेटली सेरिजमा छ कन्फ्युज हुनु पर्दैन हेर त तिमी यो पोइन्टबाट यसरी हिँड्न ट्राभल गरेर यो पोइन्टसम्म पुग्यौ भने यो पोइन्ट भन्दा जस्ट अगाडि पुग्ने बेलासम्म अथवा यो पोइन्ट भन्दा पछाडि यहाँ जस्ट के हुन्छ एउटा सिंगल पाथ मात्रै आउँछ सिंगल पाथ विथ नो ब्रान्चिङ द्याट्स वाइ सेम करेन्ट फ्लोज थ्रु दिज थ्री रेसिस्टर्स द्याट्स वाइ लेफ्ट रेसिस्टर अप रेसिस्टर एन्ड राइट रेसिस्टर आर इन सेरिज भन्ने बित्तिकै हेर त तिमीले भिजुअलाइज गर्नै परेन यो त यतिकै थाहा हुन्छ यदि यो तीनवटा रेसिस्टेन्स सेरिजमा छ भने म चाहिँ के गरिदिन्छु भने यो तीनवटा रेसिस्टेन्सको इक्विभ्यालेन्ट जति आउँछ नि त्यसलाई चाहिँ म यहाँ रिप्लेस गरिदिन्छु सो अब भन त यो 3R र R केमा छ 3R र R अब 3R र R को केसमा यो जंक्सन र यो जंक्सन कमन छ हेर है जंक्सन कमन भएर चाहिँ जस्ट के छ त अप्पर र लोअर रेसिस्टरहरू प्यारललमा आइसकेको छ द्याट्स वाइ R बेस भनेको अब चाहिँ के हुन्छ 3R इन्टु R बाई 3R प्लस R गरेर कति आउँदो रहेछ 3R डिभाइडेड बाई 4 सो अघि यहाँ एकजना भाइ हो कि बहिनी हो कसले सोध्दै थियो ट्रेङ्गलको बुझेन सर रिभाइज गरिदिनु भनेर त्यो मान्छेले बुझ्यौ सायद यो स्क्वायरको बुझ्यो भने ट्रेङ्गलको पनि बुझिन्छ आखिर ट्रेङ्गलमा पनि माथि दुईवटा सेरिजमा आउँछ अनि बेससँग एउटा प्यारललमा आउँछ त्यो बुझ्यो कि बुझेन भन त कमेन्ट गर्ने मान्छेले भन त अघि जहिले ट्रेङ्गलको रिभाइज गरिदिनु सर भनिरहेको थियो नि त्यो मान्छेले भन त बुझ्यो कि बुझेन बुझ्यो होइन एनिवे ठिक छ अब त्यसै गरी हेर त स्क्वायरमा यो आउँछ भने यही चीजलाई हामीले अब पेन्टागनसम्म एक्सटेन्ड गर्यौं भने आन्सर के आउँछ होला यो पनि ट्राई गर्देऊ त अलि फिगर चाहिँ राम्रो बनाऊ है मेरो नराम्रो भयो भने तिमीले अलि चिटिक्क पारेर बनाऊ यसमा पनि सबै आर राखे मैले र तिमीहरूलाई यसमा पनि आर एक्रोस बेस भनेर सोधे गर त के आउँछ एनीवे कतिले त आन्सर भनिसक्यो 4R/5 किनभने यहाँ पनि तिमीले बेसको जसमा ब्याट्री जोड्यो भने
प्रोसेस सेम भएर त चारवटा रेसिस्टेन्स सिरिजमा हुन्छ, द्याट्स वाइ माथिबाट 4R आउँछ। अनि फाइनली 4R प्यारलल R भएर 4R इन्टु R बाई 4R प्लस R भनेको R1 R2 बाई R1 प्लस R2 गर्दा 4R बाई 5 आउँछ। ठिक छ। सो द एप्रोच इज, मैले यहाँ तिमीहरूलाई देखाउन खोजेको कुरा के भने, इनफ्याक्ट हामीले लास्ट टाइम ट्रेङ्गलको पछि गर्न पाइएन होइन। मैले तिमीहरूलाई देखाउन खोजेको कुरा के थियो भने, यो ट्रेङ्गल स्क्वायर र पेन्टागनलाई हेर्दाखेरि नि कस्तो एउटा ट्रेन्ड डेभलप भइरहेछ। हेर त, तिम्रो 3वटा इक्वल साइड छ भने के आइरहेछ 2R/3, 4वटा इक्वल साइड छ भने कुनै एउटा साइडको इक्वेसनमा कति आइरहेछ 3R/4, 5वटा इक्वल साइड छ भने कुनै एउटा साइडको इक्वेसनमा कति आइरहेछ 4R/5। द्याट्स वाइ n वटा इक्वल साइड भएको हामीले पोलिगोनल सर्किट डिजाइन गर्यौं र इच साइडमा चाहिँ सबै रेसिस्टेन्सहरु इक्वल छ भने त्यतिखेर हामीले के गर्न सक्छौं n-1 डिवाइडेड बाइ n टाइम्स r। इनफ्याक्ट मोस्ट अफ द स्टुडेन्टले यहाँनिर कमेन्ट गरिसकेको छ है। सो अब मैले त्यही लेख्छु है, लेख त। यो चाहिँ बल्ल एउटा जेनरल फर्मुला जस्तो हो, for n sided regular polygonal circuit with each side equal to r। यो पोइन्टलाई एकदम ख्याल गर्नु है। जस्तो मैले यहाँ न्युमेरिकल गराउँदाखेरि त इच साइडमा r राखेको छु नि, तर ल्याङ्ग्वेज बेस्ड प्रोब्लम भएर यो क्वेसन आयो भने कस्तो हुँदो रहेछ भने तिम्रो अ वायर इज कट इन्टु समथिङ पार्ट्स भनेर आउँछ अस्ति गरे जस्तो। द्याट्स वाइ हतार गरेर फेरि फर्मुला जुन डिराइभ गरेछ त्यो डिराइभ गरेको फर्मुलामा तिमीले हतार गरेर r को भ्यालु फेरि होल रेसिस्टेन्सको भ्यालु राख्नु भएन, एउटा साइडमा कति हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। भयो भने r एक्रॉस बेस, और यसलाई के पनि भन्न सकिन्छ अरे r एक्रॉस एनी वान साइड भन्यो भने n-1 डिवाइडेड बाइ n टाइम्स r आउँदो रहेछ। यो चाहिँ तिमीहरूले रिभिजन गरिराख्नु पर्यो है। ठिक छ। सो यो किन गरेको भने जस्तो 3वटा 4वटा त्यसपछि गएर 5वटा 6वटा साइडसम्मको लागि इट्स नट बिग डिल, हामीले यो सर्किट ड्र गरेर पनि गर्न सकिहाल्छ। तर अलिकति धेरै साइडहरुको प्रोब्लम दियो भने हामीलाई सर्किट ड्र गरेर बस्ने टाइम हुँदैन, द्याट्स वाइ हामी जेनरलाइजेसनमा गएको। ठिक छ। यो फर्मुला कसरी आयो भन्ने बुझ्यो है। हामीले यस्तोलाई इन्डक्सन मेथड भन्छौँ हैन प्लस 2 तिर। पहिला 1 को लागि निकाल्ने, अनि 2 को लागि निकाल्ने, अनि 3 को लागि निकाल्ने, अनि जेनरलाइज गरेर n को लागि निकाल्यो भने यस्तोलाई इन्डक्सन मेथड भन्छ हैन। कम्प्लेक्स नम्बरमा पनि तिमीहरूले पढ्छौ नि म्याथमेटिक्समा। यहाँ पनि त्यस्तै गरेको कुरो बुझ्यो हैन। ट्रायंगलको लागि भनेको 3टा साइडको निकालियो, स्क्वायरको लागि 4वटा साइडको लागि, पेन्टागन 5वटा साइडको लागि एन्ड सो अन। त्यसबाट हामीले के गर्यौं n साइडको निकाल्यौं। यहाँ हाम्रो मिलन रिजाल भाइले के भनेछ भने साइड मस्ट बी सेम है सर भनेर भनिरहेछ। यस, यो फर्मुला लगाउनको लागि सेम, बट द फन्डामेन्टल कन्सेप्ट इज अलवेज सेम है। एउटा कुरा के याद गर भने अनइक्वल साइड दियो भने हामीले फर्मुला पो यो एप्लाई गर्न पाउँदैन, तर प्रोसेस त हामीले पढेको त्यही हो नि हैन। जस्तो अनइक्वल साइड दिएर तिमीलाई ट्रायंगल, पेन्टागन, हेक्सागन, हेप्टागन हुँदै आयो भने पनि आखिर बेसको बाहेक अरु चीजहरु सिरिजमा आयो पहिला हैन, त्यसपछि गएर चाहिँ बेससँग फाइनली प्यारललमा गरेर एन्सर आयो। ठीक छ है, यहाँसम्म क्लियर छ सबैजनालाई? विपिन कुमार यादव भाइले बुझिन सर भनिरहेछ। के बुझेनौ भाइ भन त, के बुझेनौ तिमीले? फिगर बुझेन रे, फिगरमा स्क्वायर बनाऊ, पेन्टागन बनाऊ। एउटा दुईटा कुरा चाहिँ ध्यान देऊ है तिमीहरूले। यहाँ सरले जे लेखा छ त्यही कुरा म सार्छु भनेर मात्रै ध्यान दिएर बसेर भएन। मैले सिम्पल एउटा स्क्वायर बनाऊ भनेपछि तिमीहरूलाई स्क्वायर बनाउन के गाह्रो हुन्छ? 4वटा आर राखेर बनाइहाल। पेन्टागन बनाऊ भनेपछि पेन्टागन राखेर बनाऊ। अहिले साइडमा के लेख्दै छु, एउटा छोटो फर्मुला तिमीलाई डिराइभ गरेर देखाएको छु। फर n साइडेड रेगुलर पोलिगोनल सर्किट विथ इच साइड इक्वल टु r, r एक्रॉस बेस भन्यो अथवा r एक्रॉस एनी वान साइड भन्यो भने त्यो एउटै कुरा हो। n-1 डिवाइडेड बाइ n इन्टु r हुन्छ भनेर। बेस भन्नु र कुनै एउटा साइड भन्नु एउटै हो। अब हेर त यो फर्मुला वास्तवमा किन डिराइभ गरेको भने म तिमीहरूलाई एउटा क्वेशन सोध्छु, त्यसको एन्सर भन है। ए भाइ बहिनीहरु, यो नेक्स्ट सर अर्को क्वेशन गरौँ सर हैन, त्यसपछि हतार भयो सर यस्तो खाल कमेन्टहरु मलाई नगर है। इनफ्याक्ट कुन क्वेशन कति बेला गर्ने भन्ने मलाई थाहा छ। मैले चाहिँ तिमीहरुबाट यस्तो चीज चाहिँ एक्सपेक्ट गर्दैन के, यस्तो चीजहरु एक्सपेक्ट गर्दैन है। यो क्वेशन गर्दिनु नेक्स्ट क्वेशन। मैले कुन क्वेशनलाई कति एक्सप्लेनेसन गरे भने तिमीहरुले बुझ्छौ भन्ने कुरा चाहिँ मलाई थाहा छ। द्याट्स वाइ त्यस्तो कमेन्टहरु नगर। केही बुझिएन भने मैले सोधे भने मात्रै गर्ने है। ल सुन, एउटा क्वेशन भन्छु त्यसको एन्सर भन्न ट्राई गर है। राम्रोसँग ध्यान दिएर सुन सबैले। जति बेला मैले तिमीहरुलाई कमेन्ट गर भनिरहेको हुन्छु त्यति बेला चाहिँ कमेन्ट गर्ने। लाइक यो क्वेशनमा कमेन्ट गर्ने सुनेर यसो तिमीहरुसँग पेन र कपी छँदैछ। अ वायर अफ 100 ओम इज कट इन्टु 100 इक्वल पार्ट्स। अ वायर अफ 100 ओम इज कट इन्टु 100 इक्वल पार्ट्स and then these parts are joined to form a regular polygonal circuit. And then these parts are joined to form a regular polygonal circuit. The equivalent resistance across base of the circuit is भनेर सोध्यो भने कति हुन्छ एन्सर भन। क्वेशन सुन है फेरि एकचोटी, तिमीहरुले एन्सर भन्दै जाऊ। म यता क्वेशन म फेरि रिपिट गर्दिन्छु। A wire of 100 ohm is cut into 100 equal parts
and then these parts are joined to form a regular polygonal circuit. The equivalent resistance across base of the circuit is भनेर सोध्यो भने कति हुन्छ? फर्स्ट अफ अल जसले आर राखेर कमेन्ट गरेछौ नि यो क्वेशनमा मैले आर दिएको छु र क्वेशनमा कतै आर त दिएकै छैन नि आर को टर्ममा त एन्सरै आउँदैन नि एक्ज्याक्ट एन्सर भन्न फेरि क्वेशन सुन a wire of 100 ohm is cut into 100 equal parts and then these parts are joined to form a regular polygonal circuit. The equivalent resistance across base of the circuit is simple छ के छ 100 ओम को वायर छ तिमीले यसलाई 100 इक्वल पार्ट्स मा कट गर्ने बित्तिकै n इक्वल टु कति हो 100 r इक्वल टु कति हुन्छ भन्न त r इक्वल टु कति हुन्छ 1 हुन्छ किनभने हेर है यो कुरा ख्याल गर त्यही भएर मैले यहाँ अन्डरलाइन गर्दैछु कहिले काहीँ कस्तो हुन्छ भने फर्मुला याद गरेर गइएको हुन्छ तर जस्तो a wire of 100 ohm is cut into 100 equal parts भन्ने बित्तिकै मोस्ट अफ द स्टुडेन्टले यो r को भ्यालु 100 नै राखेर आउँछ के each side equal to r भनेको मतलब तिमीले 100 ohm को वायरलाई कट गरेर 100 वटा इक्वल पार्ट्स बनाएर पोलिगन बनाएको छौ भने एउटा पार्ट्सको त 1 आउँछ नि त त्यो कट गरिसकेपछि रेजिस्टेन्स हैन भनेको m तिमीले 100 वटामा डिभाइड गरेछ त्यही भएर 100 डिभाइड बाइ 100 गरेर 1 आउँछ सो r बेस भनेको वास्तवमा कति हुँदो रहेछ अब n - 1 डिवाइडेड बाइ n इन्टु r भनेको 100 - 1 डिवाइडेड बाइ 100 इन्टु 1 गर्दा कति आयो 0.99 हो अथवा 99/100 मोस्ट अफ द स्टुडेन्टले 99/100 भनेर भनेकै छ क्लियर भयो हामीले यस्तो फर्मुला किन निकालेको रहेछ भन्ने कुरा क्लियर भयो है किनभने 5-6 वटा मात्रै साइड भएको पोलिगन दियो भने हामीलाई वास्तवमा यो फर्मुला तिमीले याद नगर्दा पनि फरक पर्दैन उतिखेर तिमीले सर्किट ड्र गरेर त्यहीँनिर सिरिज प्यारललबाट पनि मिलाउन सक्छौ तर अलिकति लार्जर एस्पेक्टमा अलिकति लार्जर नम्बर अफ साइड्समा गयो भने हामीलाई सायद सर्किट ड्र गरेर झ्याउ लाग्दो हुन्छ 100 वटा टुक्रा भएको पोलिगन जोडेर बस्न सकिन्छ र एक्जाममा जोडेर बस्न सकिन्छ 100 वटा टुक्रा भएको एउटा पान्नामा पागल भइन्छ कोही कोही त त्यो टुक्रा जोड्दा जोड्दा हैन बस्ने सिटमै घुमिरा हुन्छ 100 वटा पुराउनलाई द्याट्स व्हाई हामी अलिकति के हुन्छ अलिकति डिफरेन्ट एप्रोचबाट फर्मुला एप्रोचबाट जानुपर्छ सो अब यो टपिकलाई क्लोज गरे है मैले अब ठ्याक्कै यहाँ कसैले सोधेको छ कि हामीले यो गरेको क्वेशनहरुमा त डायगोनल छैन डायगोनल दियो भने के हुन्छ यो सबै चीजलाई फर्मुला कहाँ बनाउन सकिन्छ हैन जति चाहिँ तिमीले फर्मुलाबाट सल्भ गर्न सक्छौ फर्मुलाबाट गर्ने हो होइन भने इन जनरल इलेक्ट्रिक सर्किट सल्भ गर्ने टेक्निक भनेको त हामी सिरिज प्यारललबाट अगाडि बढ्नै पर्छ हैन फर एक्जाम्पल डायगोनलको केस क्लियर गर्नलाई ल त्यही अघिको स्क्वायरमा हेर त त्यही अघिको स्क्वायरमा यो r छ नि ल मैले एउटा डायगोनल राख्दिए हैन अब यो क्वेशनमा मैले सबै r छ है सबै r छ यो क्वेशनमा मैले द इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस बेस भनेर सोध्न मिल्छ कि मिल्दैन पहिला यसको आन्सर देऊ त अब त द इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस बेस भनेर सोध्नै मिल्दैन किनभने डायगोनल आउने बित्तिकै नि तिमीले ब्याट्री त जहाँ पनि जोड्न सक्छौ ख्याल गर त तिम्रो ब्याट्रीको पर्सपेक्टिभबाट भन्ने भने त इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस डायगोनल पनि त हुन सक्छ नि त अनि बेस फेरि तिम्रो फरक रेजिस्टेन्स लिँदाखेरि फरक सिनारियो आउन सक्ने केस हुन सक्छ हैन द्याट्स व्हाई मिल्न पनि सक्छ नमिल्न पनि सक्छ डायगोनल नदिएको बेला इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रोस बेस भन्न मिल्यो दिएको बेला मिल्न पनि सक्छ नमिल्न पनि सक्छ हैन त्यही भएर अब तिमीलाई यस्तो फिगर आउने बित्तिकै के गर्छ भने क्वेशनले अब टर्मिनल दिन्छ किन धेरै कन्फ्युज हुनु पर्यो यसमा मैले तिमीलाई r एक्रोस AB सोधेको छु ल अब ट्राई गर त ट्राई गर्न मलाई भन ए 3/4r भनेर कति हतार भइराछ कसैलाई भन्ने मनोज थापा भन्नेको 3/4r त हुँदै हुँदैन अघिको सर्किट र यो सर्किट सेम हुँदै हैन कसरी सेम आन्सर आउँछ उल्टो बुझिराछ तिम्रो ब्रेनलाई यसरी नै उल्टो बुझ्न चाहिँ तिमीले प्र्याक्टिस गरेर राख्यो भने तिम्रो ब्रेनले कहिले पनि उल्टो बुझ्दैन है द्याट्स व्हाई तिम्रो डायगोनल राख्ने बित्तिकै केस फरक हुन्छ भनेर मैले तिमीलाई अघि सुरुमै भनिसकेको छु डायगोनल राख्ने बित्तिकै हामीले अगाडि निकालेका फर्मुलाहरुले काम गर्दैनन् त्यो पनि भनिसकेको छु बट आई हैव अलरेडी टट यु पिपल वन टेक्निक हैन तिमीलाई जहाँ भनेछ त्यहाँ लगेर ब्याट्री जोड त्यसपछि ब्याट्रीबाट सबैभन्दा लास्टको रेजिस्टेन्स हेरेर सल्भ गर्न ट्राई गर भनेर त मैले तिमीलाई भनिसकेको छु नि त हाम्रो जनरल एप्रोच त त्यही हो सो हेर त यसरी मैले एबी मा ब्याट्री जोडे भने अब यो ब्याट्रीबाट सबैभन्दा टाढाको रेजिस्टेन्स हेर्यो भने त यो अप्पर रेजिस्टेन्स हो हैन अब यो अप्पर रेजिस्टेन्सलाई सल्भ गर्नको लागि हेर है जति हामी सर्किट प्र्याक्टिस गर्दै जान्छौं त्यति एप्रोच पनि सिक्दै जाने हो के यो रेजिस्टेन्सलाई सल्भ गर्नको लागि लेफ्ट तिरको रेजिस्टेन्सलाई हेर्यो भने सजिलो हुन्छ कि राइट तिरकोलाई भन त ए मैले जे सोधेछु त्यति कमेन्ट गर यार मैले तिमीहरुको आन्सर हेरेर बस्न भ्याउँदैन के तिमीहरुले एउटा कुरा के बुझ भने नि
लाइक 386 जना पार्टिसिपेन्ट्सहरु अहिले हामीसँग एड भइराछौ। तिमीलाई त्यो घरमा बसेर कमेन्ट गर्दा पो मेरो कमेन्ट गयो भन्ने लाग्छ हैन। रियालिटीमा यहाँ तिम्रो 100 जना स्टुडेन्टले मात्रै पनि कमेन्ट गरिदिने भने यो कमेन्ट त कहाँ पुग्छ कहाँ पुग्छ। त्यही भएर एन्सर कमेन्ट गर्नु भनेको राम्रो कुरा हो। मैले ल भन त भनेको बेला मात्रै कमेन्ट गर्दा हुन्छ कि होइन भने यसो आफूले सल्भ गर्ने अनि सरले भनेको कुरा सुनेर बस्ने हैन। सो अहिले मैले जे सोधे त्यसको एन्सर दियो। जस्तो मोस्ट अफ दले लेफ्ट भन्यो नि, लेफ्ट भनेको भेरी गुड, किनभने राइटतिर गयो भने त हेर त एउटा ब्रान्चिङ अर्को ब्रान्चिङ छ अनि डाइरेक्ट यो रेसिस्टेन्स योसँग के हुन्छ सिरिजमा हुँदैन, यो रेसिस्टेन्स पनि यो रेसिस्टेन्ससँग सिरिजमा हुँदैन भनेर भन्न सकिन्छ। तर प्यारललमा हुन्छ भनेर कन्फर्म चाहिँ हुँदैन है। ब्रान्चिङ हुने बित्तिकै प्यारललमा हुन सक्छ। प्यारललको लागि ब्रान्चिङ भएर दुईतिरको जंक्सन पनि कमन हुनुपर्छ। मैले तिमीलाई आइडिया मात्रै दिएको, तर अहिलेलाई मैले जे भन्न खोजेको छु हामी त्यता गइहाल्छौँ। जस्तो यसबाट लेफ्टको हेऱ्यो भने सजिलो हुन्छ, किनभने लेफ्टमा ब्रान्चिङ छैन। ब्रान्चिङ नहुने बित्तिकै यो रेसिस्टेन्स र यो रेसिस्टेन्स कुन कम्बिनेसनमा हो भन त। ल अब कमेन्ट गर, तिमीहरूलाई सोधेको बेला मात्रै कमेन्ट गर, सर र गर कमेन्ट गरेर छोडिदिइहाल। इनफ्याक्ट तिमीहरूलाई कमेन्ट गर भनेर मैले भने फेरि पनि मैले सबैको कमेन्ट त्यहाँ हेर्न त भ्याउँदैन नि त। तर मोस्ट अफ द एन्सर सेरिज आइरहेछ। द्याट्स वाइ अब यो दुईटा सेरिज आइरहेछ भने अब मलाई कति सजिलो छ, मसँग त मार्कर छ, मसँग यहाँ डस्टर छ, मैले चट्ट लाएर त्यो इरेज गर्छु अनि आर प्लस आर भनेर मैले 2R लेखिदिन्छु। तर तिमीहरूसँग इक्जाममा बारम्बार 2-4 चोटि सर्किट ड्र गर्ने टाइम त हुँदैन। द्याट्स वाइ अलिकति के हुनुपर्छ, भिजुअलाइजेसन स्ट्रङ गराउनुपर्छ। जसरी मैले यहाँ यताको आर र यताको आरलाई हटाएर यहाँ एउटा 2R लेखेँ नि, त्यसरी नै तिम्रो आँखाले त्यो 2R देख्नुपर्छ सर्किट ड्र नगरिकन है। अब त्यसपछि फेरि हेर त, अब यो 2R यो आरसँग के छ, यो आरसँग के छ। अब जुन आरसँग हेर्दा पनि त ब्रान्चिङ त छ, ब्रान्चिङ हुने बित्तिकै सेरिजमा छैन भन्ने कन्फर्म भयो। क्लियर छ? ब्रान्चिङ हुने बित्तिकै सेरिजमा छैन भन्ने कुरा जहिले पनि कन्फर्म हुन्छ है। के कन्फर्म हुन्छ भन्ने कुरा चाहिँ थाहा पाइराख। तर ब्रान्चिङ हुने बित्तिकै प्यारललमा हुन्छ भन्ने चाहिँ 100% हुँदैन। प्यारललको लागि हामी जंक्सन पनि चेक गर्छौँ। अब भन त, अब जस्तो मैले यसको र यसको चेक गरिदिन्छु है। सिम्पल छ, सजिलो छ, त्यही पनि मैले बारम्बार तिमीलाई रिपिट गरिरहेको छु किनभने एउटा एप्रोच बसाल्नको लागि कुरा ख्याल गर। यो पर्टिकुलर माथिको रेसिस्टरको दुईटा ब्रान्च, दुईटा टर्मिनल यहाँ र यहाँ छ। यो रेसिस्टरको दुईटा ब्रान्च यहाँ र यहाँ छ। यो रेसिस्टरको दुईटा ब्रान्च यसरी देखाएँ है मैले, यहाँ र यहाँ छ। भनेपछि अब तिमीले थाहा पायो होला नि कुन कुन दुईटा रेसिस्टरको ब्रान्च चाहिँ कमन आइरहेछ पहिला भन्दाखेरि हेर त, यो 2R र यो R हेऱ्यो भने त एउटा मात्रै मिल्यो, अर्को त मिलेन नि। यसको यतापट्टि छ, यसको त यतापट्टि छ हैन। द्याट्स वाइ हेर है, त्यही तिमीले एउटा रेसिस्टेन्स लास्टको रेसिस्टेन्स लिएर सल्भ गर्न थाल्यो भने त्यहीबाट अगाडि बढ्दै आउने हो कि एकचोटि गरिसकेपछि फेरि बारम्बार कुनसँग सिरिज प्यारलल हुन्छ भनेर चेक गर्नु पर्दैन। भन्नुको मतलब यो जुन देखाइरहेको छौँ यो हामीलाई काम छैन। सो यो र यो 2R र यो 2R प्यारललमा छ। क्लियर भयो सबैजनालाई? मैले भनेको कुरा क्लियर भयो? मसँग त मार्कर र डस्टर छ, मैले फेरि त्यही ल्याङ्ग्वेज रिपिट गरेँ। मलाई त कति सजिलो छ लेख्न। म ठ्याक्कै यहाँ इरेज गर्छु अनि त्यो 2R र R को प्यारलल 2R प्लस R 2R इन्टु R गरेर 2R/3 लेख्छु। तर तिमीसँग पेन्सिल र इरेजर हुँदैन। पेन्सिल र इरेजर भयो भने तिमी बारम्बार इरेज गर्दै सर्किट गर्न थाल्यो भने तिमीसँग टाइम हुँदैन। द्याट्स वाइ भिजुअलाइज गर्ने R 2R 2R र R प्यारलल 2R/3 गरेर सर्किट घट्दै गएपछि भिजुअलाइज गर्नुपर्छ। ठिक छ? यहाँसम्म क्लियर छ? क्लियर छ है? अब यो ट्रेङ्गलमा गयो हेर त, ट्रेङ्गलमा गयो, तर ट्रेङ्गलको तीनटै साइड त इक्वल छैन नि त। अब एउटा R छ, अर्को R छ बेसमा अनि माथिपट्टि 2R/3 छ। तर फर्मुला लाउनुपर्छ भन्ने त छैन नि त। हाम्रो एप्रोच त सेम हो नि त। अब ट्रेङ्गलमा गयो भने हामीले ट्रेङ्गलमा पहिला के गरेका थियौँ सम्झ त, जेनरल प्रोसेस। माथिको दुईवटा रेसिस्टेन्स सिरिजमा हुन्छ अनि बेससँग केमा आउँछ अरे, प्यारललमा। यो चिज ट्रेङ्गलमा मात्र होइन कि तिम्रो स्क्वायरमा पनि त्यही थियो, पेन्टागनमा पनि त्यही थियो हैन, डायगोनल नभएको केसमा। अहिले त अब यो फिगरमा गइसकेपछि त अब डायगोनल छैन नि त। सो माथिको दुईवटा रेसिस्टेन्स सिरिजमा छ, 2R/3 प्लस R गरेर 5R/3। सो फाइनली यो सर्किट अब केमा रिड्युस भयो, तलपट्टि R छ, माथिपट्टि कति आयो, 5R/3 आयो। अनि यसरी हामीले अझै इक्विभ्यालेन्ट बेसको इक्वेसन निकाल्नै छ किनभने यहाँ ब्याट्री छ। सो फाइनली 5R/3 र R केमा छ हेर त, तिमीले फिगरलाई हेऱ्यो भने 5R/3 र R केमा पाउँछौ, प्यारललमा। त्यही भएर अब RAB के भयो, 5R/3 इन्टु R बाई 5R/3 प्लस R गर्दा हाम्रो एन्सर कति आयो, 5R/8 है। मोस्ट अफ द स्टुडेन्टले चाहिँ तिम्रो के गरिरहेको थियो, 5R/8 नै भनिरहेको थियो है। सिरिज प्यारलल चिन्ने फेरि भन्दै मलाई अचम्म लाग्छ यार, स्टुडेन्टहरूले तिमीहरूले ध्यान दिएर किन सुन्दैन, मलाई कस्तो अचम्म लाग्छ कि जे कुरा भनेको छ त्यो भनेर सक्न पाएको हुँदैन फेरि भनिदिनु सर।
त्यस्तो पनि एप्रोच हुन्छ र जस्ट भनेको छ सिरिज हेर्नलाई तिमीले सिधा बाटो हेर ब्रान्चिङ नभएको हुनु पर्यो प्यारलल हेर्नलाई ब्रान्चिङ पनि भएको हुनु पर्यो र दुईतिरको जङ्सन पनि कमन हुनु पर्यो त्योभन्दा अरू चिज केही पनि भनेको छैन क्लियर भयो सबैजनालाई विमोचन ढकाल सर सिमेट्रीहरू एप्लाई गर्दा हुन्छ तिमीले यसरी तिम्रो आउट अफ सिलेबस भएका नराम्रा अप्ठ्यारा चिजहरू पढ्यौ भने विमोचन भाइ जान्ने निकै जान्ने भइन्छ एक्जाममा नाम निस्किँदैन है एकदम ख्याल गर है तिमीहरूले प्लस टूमा सिमेट्री पढ्दैनौ त्यही भएर सिमेट्रीवाला क्वेसन आउँदैन पिए को इन्ट्रान्सतिर कता कतै देखेला तर आयो एक्जाम्पलमा आउँदैन हेर्नु पर्दैन अहिलेसम्म आएको छैन है ठीक छ क्लियर छ है ल द्याट्स वाइ मैले तिमीलाई यहाँ एउटा एप्रोच के मात्रै देखाइराखेको भने डायगोनल आउने बित्तिकै हाम्रो सिनारियो नै फरक हुन्छ पहिला पढेको फर्मुला एप्लाई गर्न पाइदैन तर द फन्डामेन्टल अलवेज रिमेन्स सेम फन्डामेन्टल भन्ने कुरा कसैले पनि चेन्ज गर्न सक्दैन हैन फन्डामेन्टल के हो भन्दा तिम्रो सिरिज प्यारललको एप्रोच हो सिरिज प्यारललको एप्रोच जहिले पनि सेम हुन्छ र हामीले अलिकति अवेर हुने ठाउँ के हो भने प्लस टूमा हामी अगाडिबाट करेन्ट पठाएर त्यो करेन्टलाई डिभाइड गर्दै गर्दै अगाडिबाटै सिरिज प्यारलल के छ भनेर हेर्न ट्राई गर्छौं त्यही भएर अलि कन्फ्युजिङ हुन्छ इन्ट्रान्समा सल्भ गर्नलाई प्लिज अगाडिबाट करेन्ट डिभाइड गरेर सिरिज प्यारलल चेक गर्ने बानी कहिले पनि नबसाल ब्याट्री जहाँ छ त्यहाँबाट सबैभन्दा लास्टको रेजिस्टेन्स टाढाको रेजिस्टेन्स सुरुमा हेर अथवा जतातिर फ्री इन्ड छ धेरै ब्रान्चिङ छैन त्यता हेर अनि त्यताबाट रिड्युस गर्दै गर्दै आऊ यस्तो फन्डामेन्टल कुरा नै हो कि अन्तिममा काम लाग्ने भनेको पढेकै क्वेसन ठ्याक्कै आउँछ भन्ने त ग्यारेन्टी छैन नि त तर जस्तो सर्किट आए पनि सल्भ गर्न सक्ने बन्नु पर्यो ठीक छ क्लियर छ यहाँसम्म अब म अर्को क्वेसनमा जान्छु है A wire of 25 ohm is bent into form of circle equivalent resistance across an arc which subtends 72 degree at its center is 4 ohm 5 ohm 21 ohm 20 ohm 24 ohm अब हामी सर्कल गर्छौं है सो सर्कललाई पनि सल्भ गर्ने त सर्कल यो सर्कल बेस्ड क्वेसन पनि आइओईमा आइसकेको छ है तिम्रो अगाडिको क्वेसन चाहिँ कस्तो छ भने यो भन्दा अगाडि गरेकोबाट इक्विलेटरल ट्रायंगलको आइओईमा सोधिसकेको छ अब हामी सर्कल गर्ने है सर्कल एउटा सिम्पल वायरलाई बेन्ड गरेर सर्कल बनाएको छ त्यसपछि यो सर्कलमा कुनै एउटा आर्कको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेको छ फर्स्ट अफ अल क्वेसनले जे भनेको छ त्यही गरौँ धेरै कन्फ्युज हुन पर्दैन है मैले के गर्छु भने नि म तिमीलाई एउटा फन्डामेन्टल एप्रोच देखाउँछु अनि त्यहाँबाट हामी सर्कललाई फर्मुला पनि डिराइभ गर्छौं है द्याट्स वाइ मैले यसलाई चाहिँ आर राखेर र यसलाई चाहिँ थीटा डिग्री राखेर एउटा जेनरलाइज फर्मुला निकाल्छु पहिला हेर है मसँग एउटा सर्कल छ यो सर्कलमा कुनै एउटा आर्क छ जुन आर्कले सेन्टरमा थीटा डिग्री सबटेन्ड गर्छ र यसको आर टोटल चाहिँ कति छ आर छ क्वेसनले यही आर्कको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर सोधेको छ भनेपछि अब यो आर्कको रेस्पेक्टमा हामीले ब्याट्री लगाएर जोड्यौं भने वास्तवमा यो सर्कल चाहिँ अब दुईवटा पार्टमा छुट्टियो दुईवटा रेजिस्टेन्स एउटा R1 मा अर्को R2 मा तर हामीलाई के थाहा छ भने R1 प्लस R2 गर्दाखेरि चाहिँ आरै हुन्छ किन टोटल त आरै यहाँसम्म क्लियर छ यो फिगर बनाएको बुझ्यो सबैजनाले फिगर बनाएको बुझ्यो प्लिज मेरो क्लासमा एन्सर टाइप गर्ने बानी गर्दै नगर है गर्दै नगर whoever types the answer in this comment box that people really irritates me है यो कुरा चाहिँ ख्याल गर यो एन्सर आउँछ भनेर तिमीले भनेको एन्सर म हेर्नेवाला पनि छैन तिमीले यहाँ एन्सर क्लासमै पनि मेरो क्लासमै पनि मानौ कसैले एन्सर मिलायो अरे मैले त गाली गर्छु उसलाई एन्सर भन्ने बानी छोड पुल्चोकमा नाम निकाल्न चाहिँ ट्राई गरेर बस अहिले एन्सर चिचाएर भनेर कसैले मान्दैन तिमी ट्यालेन्ट छौ तिम्रो अल्टिमेट काउन्ट भनेको भोलि पर्सि इन्ट्रान्समा नाम निस्कियो भने यस यु आर ट्यालेन्ट अदरवाइज के हुन्छ भने यो जति चिचाए पनि ट्यालेन्ट भन्ने हो द्याट्स वाइ यो एक्सपोजर गर्नु पर्दैन है कमेन्टमा हेरिदैन नबुझेको कुरा चाहिँ सोध मैले केही कुरा सोधेको बेला कमेन्ट गर अदरवाइज फिगर क्लियर छ है फिगर मैले भनेको बुझ्यौ यो आर्क त जहाँ पनि हुन सक्छ मैले ठिटा राखेको छु भनेपछि अब मलाई के भन्न भने यसरी आर्कको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स सोध्दाखेरि दुईवटा आर्कको कम्बिनेसन के हुँदो रहेछ सिरिज कि प्यारलल पहिला त्यो भन
प्यारलल स्ट्रेट फरवर्ड देखिया छ नि हेर त ए यो फिगरलाई यसरी पनि ड्र गर्न सकिन्छ के गाह्रो छ हैन माथि r1 तल r2 राखेर छिटा नदेखाइ पनि त ड्र गर्ने यसलाई यस्तो बनायो भने त सर्कलै आउने हो नि त्यही हामीले पढेको सर्कललाई सर्कल जस्तो बनाएर छ त्यही भएर मैले अलिकति समराइज पनि गर्छु है यदि तिमीलाई सर्कल टाइपको क्वेशन आयो भने फर्स्ट पोइन्ट टु आर्क्स will be in parallel when battery is connected across one arc है एउटा पोइन्ट लेखेँ मैले दुईवटा यदि ब्याट्रीलाई तिमीले एउटा आर्कको एक्रसमा कनेक्ट गर्यो भने त्यो दुईटा आर्क प्यारललमा हुन्छ अब प्यारललमा हुने बित्तिकै हामीलाई सोधेको नि आर एक्रस आर्क त कति हुन्छ r1 r2 बाइ r1 प्लस r2 हो कि हैन यसमा केही कन्फ्युजन छ यदि r1 र r2 प्यारललमा छ भने हामीलाई सोधेको इक्विभ्यालेन्ट रेजिस्टेन्स त r1 r2 बाइ r1 प्लस r2 नै हो हैन क्लियर छ यो कुरा त्यसो भए अब हाम्रो कन्सर्न भनेको के हुन्छ भने हामीलाई त r1 र r2 थाहा छैन हामीलाई त क्वेशन अनुसार त r र थीटा मात्रै थाहा छ दैट्स व्हाई वी हैव टु फाइन्ड r1 एन्ड r2 इन टर्म्स अफ r एन्ड थीटा त्यसको लागि हामी एउटा एप्रोच के युज गर्छौं रेजिस्टेन्स को केसमा r इक्वल टु रो l बाइ a हामीलाई थाहा छ r डाइरेक्टली प्रोपोर्शनल टु l किनभने यो स्ट्रेच कम्प्रेस गरेको होइन बेन्ड गर्दाखेरि पनि ठ्याक्कै यही रिलेसन नै भ्यालिड हुन्छ तार तन्क्याउने खुम्च्याउने भोल्युम चेन्ज गर्ने काम त गरेको छैन नि हामीले सिधा तारलाई जस्ट बेन्ड गरेको त्यस्तै गरी हामीले थीटा इक्वल टु l बाइ r भनेर r को केसमा बच्चा क्लासदेखि अप्सनल म्याथमा थीटा इक्वल टु r बाइ l पनि पढेको छौं भनेपछि हाम्रो दोस्रो एउटा रिलेसन आयो फन्डामेन्टल रिलेसन r डाइरेक्टली प्रोपोर्शनल टु थीटा पनि हुँदो रहेछ बुझ्यौ यो निकालेको बुझ्यौ सबैले अलिकति टाढा देख्यो तिमीहरुको स्क्रिनमा देखिरहेको रहन्छ r डाइरेक्टली प्रोपोर्शनल टु थीटा अब देखियो होला बुझ्यो यो लेखेको यति यो रिलेसन r डाइरेक्टली प्रोपोर्शनल टु थीटा कसरी आउँछ भन्ने बुझ्यो हैन r इक्वल टु रो l बाइ a अनुसार चाहिँ कुनै पनि आर्क को रेजिस्टेन्स चाहिँ त्यसको लेन्थमा डाइरेक्टली प्रोपोर्शनल हुन्छ भन्ने थाहा भयो हामीले बच्चा क्लासदेखि सर्कलमा के पढेको थियौं भने अप्सनल म्याथदेखि स्टार्ट भएको सायद यो हैन थीटा इक्वल टु l बाइ r कुनै पनि आर्कले सबटेन्ड गर्ने एंगल चाहिँ त्यसको लेन्थसँग प्रोपोर्शनल हुन्छ भन्ने पढेका छौं भनेपछि यो दुईटा रिलेसनको रिजल्टलाई कम्बाइन गर्दा हामीले के पायौं भने r डाइरेक्टली प्रोपोर्शनल टु थीटा पायौं क्लियर भयो हो त्यसको आधारमा अब हामी के गर्छौं हामी r1 र r2 निकाल्छौं किनभने यो रिलेसन त लिनियर छ नि त यो लिनियर छ लिनियर हुने बित्तिकै हामी युनिटरी मेथड लगाउन पाउँछौं 360 डिग्रीमा r हुन्छ 1 डिग्रीमा r बाइ 360 हुन्छ थीटा डिग्रीमा r थीटा बाइ 360 हुन्छ भनेपछि यो रहेछ r थीटा बाइ 360 अब अर्को निकाल्नलाई फेरि युनिटरी मेथड लाउनु पर्दैन नि त अर्को निकाल्नलाई त r1 + r2 = r भन्ने थाहा छ हामीलाई भनेपछि r1 कति हुन्छ r - r थीटा बाइ 360 हुन्छ यो दुईवटा आएको बुझियो तल्लो सानो आर्क र ठुलो आर्कको रेजिस्टेन्स निकालेको बुझ्यौ सानो आर्कको r थीटा बाइ 360 आयो अनि ठुलो आर्कको रेजिस्टेन्स निकाल्न हामीलाई टोटल r भन्ने थाहा छँदैछ त्यो टोटलबाट सानो आर्कको हामीले घटाइदियौं अनि ठुलो आर्कको पनि आयो बुझ्यौ यो युनिटरी मेथड लगाएर निकाल्दिएको किनभने रिलेसन लिनियर आछ r डाइरेक्टली प्रोपोर्शनल टु थीटा आछ भने हामीलाई के थाहा छ सर्कलको r हो भन्नुको मतलब 360 डिग्रीमा r हो भन्ने थाहा छ त्यसको आधारमा थीटामा कति हुन्छ भन्ने निकालेम त्यो चाहिँ सानोको रेजिस्टेन्स भयो त्यसपछि ठुलोको निकाल्नलाई त्यही टोटलबाट सानोको हामीले सबट्र्याक्ट गर्यौं ठुलोको पनि आयो यहाँसम्म क्लियर छ देन अब हामी फाइनल काम गर्छौं अब हाम्रो फाइनल काम के हो यो प्यारललको फर्मुला है r1 को भ्यालु कति आयो r - r थीटा बाइ 360 इन्टु r2 को भ्यालु r थीटा बाइ 360 अब यो दुईटा एड गर्दाखेरि त r आउँछ गर्दाखेरि r थीटा बाइ 360 इन्टु 1 - थीटा बाइ 360 दैट्स व्हाई कुनै पनि सर्कलको एक्रसमा r आर्क भनेको r थीटा बाइ 360 1 - थीटा बाइ 360 आउँछ थीटा इन के डिग्री ल यो चाहिँ तिमीहरुलाई पोइन्टको फर्ममा मैले लेखाइदिए मोस्ट फन्डामेन्टल पोइन्ट्स आर दिस टु यो दुईटा थाहा भयो भने यो फर्मुला तिमीले याद नगरे पनि त्यही मैले गरे अनुसार प्रोसेस अनुसार निकाल्न सक्छौ मानौ कसैलाई आएन यो फर्मुला मात्रै आउँछ रे दैट इज अल्सो भेरी गुड इन्ट्रान्समा त फर्मुला आएर त्यो फर्मुलालाई एप्लाई गरेर 5-10 सेकेन्डमा एन्सर निकाल्न सक्ने तिमी बनेको छौ भने जसरी निकाल्न सके पनि हुन्छ बुझेर निकाले पनि हुन्छ नबुझेर निकाले पनि हुन्छ तर राइट एन्सर निकाल्न सक्ने बन्नु र अब यति गरिसकेपछि तिमीहरुलाई मैले यो जुन कुरा देखाए नि यो कुरा वास्तवमा सार्नुको केही मिनिङ छैन सायद तिमीहरु आत्तिदै सारेर बसेको छौ किन तिमीहरुले यो जति सारे पनि
तिमीहरूलाई 5-7 दिनपछि यो फर्मुला प्रुभ गर्न आउँदैन हेर र यो फर्मुला प्रुभ गर भन्दा तिमीहरूलाई कहीँ पनि आउनेवाला छैन। बट मेजर कन्सर्न इज यु हेभ टु रिमेम्बर दिस फर्मुला है। अघि मैले भने फन्डामेन्टल्ली यो दुईटा जसरी नि याद हुन पर्यो। यो फर्मुला बिर्सेको केसमा पनि प्यारललमा हुन्छ अनि यो रिलेसन अनुसार दुईटा रेजिस्टेन्स निकाल्ने भन्ने कुरा तिमीलाई जसरी नि याद हुनु पर्यो। यो याद भयो भने सबैभन्दा ठुलो एडभान्टेज यो दुईटा बिर्सिन पनि पाइयो। द्याट्स वाइ अबको क्वेसनको हाम्रो एन्सर कति भयो? आर 60 डिग्री सरी आर 72 डिग्री वाला आर्कको रेजिस्टेन्स आर थीटा बाई 360 डिग्री 1 माइनस थीटा बाई 360 डिग्री गर्दाखेरि सायद 4 ओम आउँछ। तिमीहरूले कतिजनाले सुरुमा 4 ओम भनेर भनेको पनि थियो। क्लियर भयो सबैजनालाई? एउटा कुरा हेर भाइ बहिनीहरू, यो इन्ट्रान्स भनेको बिल्कुल फरक हुन्छ। टपिक प्लस 2 मै पढेको हुन्छ, क्वेसन प्लस 2 सँग रिलेटेड हुन्छ, तर प्लस 2 मा नदेखेको टाइपको क्वेसन आउँछ। इभन प्लस 2 मा पनि हामी यसरी सर्कलको आर्कको एक्रसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर बस्दैन, हाम्रो बुकहरुमा त्यति राख्दैन। तर इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्ने त हामीले पढेको हो नि त। अब त्यो पढेपछि यो आउट अफ सिलेबस हो भनेर भन्न पाइयो त। यो सर्कलको तिम्रो 2066 69 मा पहिला पनि आइसकेको छ। आयो पास्ट क्वेसन हो। डाटा यहाँ मैले चेन्ज गरेको छु तर क्वेसन पास्ट क्वेसन। द्याट्स वाइ तिमीले कतिपय स्टुडेन्टले के सोधिरहेको हुन्छ भने म प्लस 2 को मात्रै बुक पढ्छु अनि त्यो राम्रोसँग प्रिपेयर गरेर गयो भने मिलाइहाल्छु भन्ने सोच्छ नि। त्यो रङ एप्रोच हो। किनभने हामीलाई प्लस 2 मा इन्ट्रान्समा नाम निकाल्नको लागि पुग्ने सफिसिएन्ट कन्सेप्ट हुन्छ तर सफिसिएन्ट इक्जाम्पल हुँदैन। तर धेरै कुराहरू इक्जाम्पल प्र्याक्टिस गरेर पनि थाहा हुन्छ। द्याट्स वाइ तिमीले प्लस 2 को बुक मात्रै पढेर चाहिँ नाम निकाल्छु भन्ने सोच्छौ भने त्यो अलिकति गाह्रै हुन्छ है। त्यो काम चाहिँ यो कुरा ख्याल गरिराख। त्यस्तै गरी फिजिक्सको केसमा अझै हेर स्पेशल ठुलो ठुलो मोटो मोटो एकदमै धेरै इक्जाम्पल भएको बुक्सहरू पढेर पनि खासै फाइदा हुँदैन के। बुकको भोल्युम ठिक्क भयो भने तिमीले चाहिँ एकदम कन्सेप्चुअल कुराहरू भएको पढ्यो भने एकदम तिमीले धेरै भोल्युममा जानै पर्दैन। एउटा प्रब्लममा एउटा कन्सेप्ट आउने गरेर 20-22 वटा प्रब्लम हेऱ्यो भने त्यो च्याप्टरमा भए जतिको कन्सेप्ट सकिन्छ। त्यही एप्रोचमा चाहिँ मैले इन्ट्रान्स फिजिक्स भन्ने बुक लेखेको हो है। सो तिमीहरूले चाहिँ मार्केटिङ गरिरहेछ भन्नु, मार्केटिङ पनि होला तर तिमीहरूलाई चाहिने मेटेरियल पनि राम्रो मेटेरियलको चाहिँ मार्केटिङ पनि थाहा भएन भने किन्दा पनि किनिँदैन कि। त्यो कुरा चाहिँ ख्याल गर। रेडियनमा दियो भने डिग्रीमा चेन्ज गर न, सकिहाल्यो नि। यो फर्मुला किन चेन्ज गर्नु पर्यो? पाई भनेर पाई बाई 3 भनेर दियो भने 60 डिग्री राख्दियो र मिलिहाल्यो हैन। यो रेडियनमा दियो भनेर किन धेरै तनाव लिनु पर्छ र? इन डिग्री भनेर लेखेकै छ नि। कसैलाई 5 पाई बाई 12 भनेर दियो भने पाई बाई 12 भनेको 180 बाई 12 भनेको 15 25 डिग्री भन्ने त राख्न सकिहाल्छौ नि हैन। द्याट्स वाइ यसरी यो फर्मुला अनि मैले मेरो बुकमा लेख्दाखेरि सबै यस्तै फर्मुलाहरू डिराइभ गरेको है। म्याक्सिमम मिल्ने ठाउँमा जताकतै डिराइभ गरे भने त टु मच फर्मुला हुन्छ, फर्मुला याद गर्न पनि गाह्रो हुन्छ। तर तिम्रो चाहिँ जता पनि तिमीले के गर्न सक्छौ भने जहाँ चाहिँ छोट्याउन सक्छौ, जहाँ एफिसिएन्टली काम गर्न सक्छौ त्यो त हेर्नै पर्छ। त्यो गरेन भने त तिम्रो कस्तो भने सबै क्वेसन आए पनि टाइममा सकिदैन कि आइबी इन्ट्रान्स। त्यही भएर त्यो कुरा चाहिँ ख्याल गर। अब यसमा हेर त, यो फर्मुलालाई मनन गरिसकेपछि यहाँ आइओईमा सर्ट क्वेसनको रूपमा आइराखेको हेर है, सर्ट क्वेसनको रूपमा आइराखेको पास्ट क्वेसन एउटा सर्कलको डायमिटरको एक्रसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर सोध्छ आरकै टर्ममा। हेर त, एउटा सर्कलमा डायमिटरको एक्रसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ आरको टर्ममै भनेर सोध्छ। नबुझिकन घोकेर याद हुन्छ त फर्मुला भने ए भाइ कति आउँछ कति नबुझेर घोक्नु पर्ने त इन्ट्रान्समा। मैले पनि यही इन्ट्रान्स पढेरै हैन राम्रो गरेको। धेरै टेक्निक लाउनु पर्ने हुन्छ राम्रो स्कोर ल्याउनलाई। राम्रो स्कोर ल्याउनलाई म सबै बुझेर गर्छु भन्न थाल्यो भने एक त तिमीले लेन्दी प्रोसेस बढी फलो गर्छौ, दोस्रो कुरा सबै टाइममा भ्याइदैन। त्यही भएर कतिपय ठाउँमा हामी सर्टकटबाट जानै पर्छ। सो डायमिटरको एक्रसमा भन्यो भने आर डायमिटर भन्नु धेरै कन्फ्युज हुनै पर्दैन। आर डायमिटर र आर सेमी सर्कल भन्ने एउटै कुरा हो। द्याट्स वाइ हामीले थीटा कति राख्नुपर्छ भन त। किनभने तिमीले एउटा सर्कल बनाएर कुनै एउटा डायमिटरको एक्रसमा जोड्यो भने त डायमिटरले ठ्याक्कै सेमी सर्कलमा डिभाइड गर्छ भनेपछि यही फर्मुलामा तिमीले थीटा 180 राख्ने बित्तिकै आर 180 बाई 360 भनेको आर बाई 2 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2। सो आर बाई 2 इन्टु 1 बाई 2 भनेको कति आउँछ? आर बाई 4। तर डायमिटरको केसमा मात्रै चाहिँ हेर, डायमिटरलाई मात्रै चाहिँ यो फर्मुला फेरि याद गर्नुपर्छ भन्ने छैन है। डायमिटरमा किन हामीलाई धेरै सजिलो के हुन्छ भने नि अरू आर्कमा पो रेजिस्टेन्स कति कति डिभाइड हुन्छ भनेर हामीलाई अलिकति निकाल्न गाह्रो हुन्छ। आर डाइरेक्टली प्रोपोर्सनल थीटा लाउनु पर्छ। द्याट्स वाइ अलिकति गाह्रो भएको। डायमिटरमा त के सजिलो हुन्छ भने माथि आर बाई 2 तल आर बाई 2 अनि यो आर बाई 2 र आर बाई 2 प्यारललमा छन्। त्यही भएर आर बाई 2 र आर बाई 2 को प्यारलल चाहिँ आर बाई 2 गरेर आर बाई 4 हुन्छ भनेर पनि डायमिटरको चाहिँ छिटो निकाल्न सकिहालिन्छ। कुरो बुझ्यौ?
डायमिटरको केसमा हामीलाई एउटा फाइदा के छ भने डायमिटरले त सर्कललाई ठ्याक्कै इक्वल 2 पार्ट्समा डिभाइड गर्छ, त्यही भएर माथि r/2 तल r/2 भन्न पाइन्छ। तर यस्तो केस चाहिँ 30 डिग्री 60 डिग्री 50 डिग्री भनेर आर्क दियो भने ठ्याक्कै माथि यति तल यति भनेर भन्न पाइँदैन, फेरि r डाइरेक्टली प्रोपोर्सनल टु थीटाबाटै जानुपर्ने हुन्छ। त्यही भएर अरू कुनै आर्क दियो भने अलिकति लेन्दी जस्तो लाग्छ। इनफ्याक्ट यो फर्मुला याद गर्यो भने त्यो पनि लेन्दी भएन, अथवा तिमीले याद नगरे पनि दुईटा रेसिस्टेन्स निकाल्छु भने अलिकति लेन्दी हुन्छ। तर डायमिटरको केसमा इट्स भेरी इजी, द अपर पार्ट विल बी r/2 and the lower part will be r/2. That's why parallel of this combination will give r/4. क्लियर छ? ब्याट्री जोडेपछि दुईवटा रेसिस्टेन्सको सम r हुन्छ र त्यो दुईवटा पार्टलाई इन्डिभिजुअली जोड्दाखेरि जहिले पनि r आउनै पर्छ, किनभने त्यो दुईवटा पार्टलाई तिमीले सिधा तार बनायो भने r नै आउँछ। त्यही भएर कन्फ्युज हुनै भएन। इन्डिभिजुअल आर्कको पार्टमा पो कोही रेजिस्टेन्स फरक फरक आउने हो त। तिम्रो टोटल त r हुनु पर्यो नि त। तिमीले r ओमको तारलाई बेन्ड गर्यो भने त r हुन्छ नि त, स्ट्रेच कम्प्रेस गरेको होइन नि त। डायमिटरको केसमा डायमिटरले जहिले पनि सर्कललाई इक्वल टु हाफमा डिभाइड गर्छ, माथिको पनि सेमी सर्कल हुन्छ तलको पनि सेमी सर्कल, ठ्याक्कै आधा आधामा डिभाइड हुने भएको भएर रेसिस्टेन्स पनि आधा आधामा डिभाइड भएको r/2 क्लियर भयो हैन? डायमिटर थ्रु वायर पास भयो भने फेरि यस्तै गरेर तीनवटा वायर एउटा वायर डायमिटरमा पनि राख्दियो भने के हुन्छ, एउटा वायर डायमिटरमा पनि राख्दियो भने तीनटा वायर प्यारललमा आउँछ। के कन्फ्युजन छ र? ठीक छ, क्लियर भयो सबैजनालाई? यस्तो नचाहिने क्वेसनहरु सोध्छ तिमीहरूले यार। यो युवराज ओझा भाइले सर मल्टिपल ब्याट्री भएको पनि आईओईमा आउँछ अरे, जे कुरा तिमीलाई भनिरहेको छु त्यही कुरामा फोकस गर न। आईओईमा के आउँछ भन्ने त तिमीहरूलाई थाहै छैन नि, के कस्तो आउँछ भन्ने मलाई म्याक्सिमम थाहा छ। द्याट्स वाइ म क्लासमा पढाइहाल्छु, नात्यो न स्केप गरेर एकैचोटि अगाडि जम्प गर्ने प्रयास नगर। जे कुरा पनि प्रोसेसमा गयो भने तिमीहरूलाई सजिलो हुन्छ। त्यसरी र्यान्डमली मैले पढाइदिन थालेँ भने त तिमीहरूलाई कति गाह्रो हुन्छ कति गाह्रो हुन्छ। क्लियर भयो? यहाँसम्म क्लियर छैन? ओके ल, अब अर्को प्रब्लम हामी गर्छौँ है। सर्कल केसले तिमीले ट्याकल गर्न सकिहाल्छ। यो पनि पास्ट क्वेसन हो, 1 मार्कमा आइसकेको क्वेसन है। एक्स वाई जेड r1 r2 r3। अब मैले ल्याङ्ग्वेज मात्रै लेखेँ, के अरे सर्टकट मात्रै लेखेँ, ल्याङ्ग्वेज लेखेन। rxy भनेर लेखेको छु नि मैले। rxy भनेको चाहिँ के हो भन त? एन्सर होइन कि rxy भनेको के हो मलाई त्यो भन त। तिमीले बुझ्न पर्यो है, इक्जाममा पनि मानौ rxy लेखेर दियो अरे, के हो यो खास? rxy भनेको चाहिँ के हो? ब्याट्री कनेक्टेड एक्रस xy हैन, त्यो त ब्याट्री त्यहाँ कनेक्ट गर्ने हो। तर तिम्रो चाहिँ rxy भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रस x एन्ड y भनेको है, त्यो कुरा चाहिँ ख्याल गर। अथवा त्यसलाई फिजिकल्ली गर्ने भनेको तिमीहरूले भने जस्तै ब्याट्री नै कनेक्ट गर्ने हो xy मा लगेर, तर सोधेको चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रस xy है। भनेपछि यो पर्टिकुलर। अब मलाई एउटा कुरा के भनौँ भने तिमीहरूलाई मैले एउटा जेनरल कन्सेप्ट दिन्छु कि जस्तो यो सर्किटमा हेर्ने बित्तिकै हेर त टर्मिनल कतिवटा छ? कतिवटा छ टर्मिनल? जे सोधे त्यसको एन्सर देऊ। नचाहिने कुराहरूको एन्सर दिएर बसिरहेको हुन्छ, सोद्धाखेरि एन्सर भन्दैन। 3वटा ल ठिक छ, अब छोडिदेऊ, अब टाइप गर्न छोडिदेऊ। अब मलाई भन त ब्याट्रीको टर्मिनल जहिले पनि 2टा हुन्छ अनि सर्किटमा 3टा टर्मिनल दिएछ, यसको मतलब के हो? कुनै एउटा टर्मिनल के हुन्छ ब्याट्री लगाएर जोड्यो भने भन त? एउटा काम एउटा के हुन्छ? मिस हुन्छ, एउटा ओपन हुन्छ, हो त्यसरी भन। भनेपछि अब हेर त, यदि xy सोधेछ भने क्वेसनले सोधे अनुसारै हामी त x र y मा लगेर ब्याट्री कनेक्सन गर्छौँ, किनभने हामीलाई त इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रस xy सोधेको छ। That means the terminal Z and the resistance R3 connected to this terminal will be open. So open हुने बित्तिकै ओपन सर्किटमा करेन्टको फ्लो हुँदैन। That's why the open circuit will not offer any resistance to the battery. बुझिरहेको हो? क्लियर छ सबैजनालाई? भनेको मतलब तिम्रो यो Z भन्ने पार्टमा करेन्ट फ्लो नहुने बित्तिकै यो चाहिँ सर्किटको पार्ट नै भएन। त्यही भएर यो पार्टले ब्याट्रीलाई रेसिस्टेन्समा फिजिकल भ्यालु हैन कन्ट्रिब्युट गर्दैन। द्याट्स वाइ हामी यो पार्ट नेग्लेक्ट गर्छौँ। भनेपछि अब हाम्रो सर्किट त यति रहेछ, यति सर्किट अनुसार r1 र r2 केमा छ भन त? यति सर्किट अनुसार r1 र r2 कुन कम्बिनेसनमा छ? सेरिज कन्फ्युज हुन पर्दैन एउटा तिम्रो, किनभने यो छैन भन्नुको मतलब त यसलाई हटाएर हेर्ने त हो नि, भिजुअलाइज गर्ने हो। मैले यहाँबाट इरेज गर्दै भने त तिम्रो दिमागमा भिजुअलाइजेसन भन्ने कुरा बस्दै बस्दैन। द्याट्स वाइ मैले सकेसम्म इरेज गरेको छैन है। भनेपछि अब r1 र r2 सिम्पली सेरिजमा छ। द्याट्स वाइ r1 + r2। रिमेम्बर दिस इज जस्ट 1 मार्क क्वेसन, तर कन्सेप्चुअल राम्रो क्वेसन छ, किनभने तिमीलाई
यसबाट दिन खोजेको यो क्वेसन आइओईमा सोधेको छ र मैले यही क्वेसन क्लासमा मलाई गराउन मन लाग्नुको कारण के हो भने नि मैले यो क्वेसनबाट तिमीहरूलाई के कन्सेप्ट दिन खोजिरहेको छु। क्याच भएको छ त्यो कन्सेप्ट के होला भन त, टाइप गरेर त म एक दुईजनाको एन्सर हेर्छु। खास के हो तिमीहरूले यो क्वेसनबाट बुझ्नुपर्ने कुरा चाहिँ? ओपन सर्किटलाई नेग्लेक्ट गर्ने, अलवेज प्यारल हुने, ओपन सर्किटलाई नेग्लेक्ट गर्ने। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यति हो बुझाउन खोजेको। तिमीलाई क्वेसन दिएर क्वेसनमा चाहिँ तिमीलाई इक्विभ्यालेन्ट रेसिस्टेन्स सोध्यो अथवा करेन्ट सोध्यो अथवा केही सोध्यो, तर क्वेसनले के भन्दैछ भने कुनै त्यहाँ दिएको एउटा रेसिस्टेन्समा करेन्ट फ्लो हुँदैन भन्दियो है, करेन्ट फ्लो हुँदैन भन्दियो भने त्यस्तो रेसिस्टेन्सलाई हामी जहिले पनि नेग्लेक्ट गर्छौँ। अब करेन्ट फ्लो हुँदैन भनेकै ओपन सर्किट हो। सो ओपन सर्किट पनि डिफ्रेन्ट एप्रोचबाट हुँदो रहेछ। अर्को कुरा हेर त, करेन्ट मेजरमेन्ट गर्ने डिभाइसहरू के हुन्? करेन्ट मेजरमेन्ट गर्ने डिभाइसको नाम भन्नु त, एमिटर। अनि करेन्ट डिटेक्ट गर्ने डिभाइसको नाम, डिटेक्ट गर्नेको चाहिँ ग्याल्भनोमिटर। हेर है, त्यही भएर त्यो रेसिस्टेन्सलाई नेग्लेक्ट गर्नुपर्ने सिनारियोहरू आयो भने क्वेसनमा कसरी भन्न सक्छ भने देयर इज नो डिफ्लेक्सन इन द ग्याल्भनोमिटर भन्ने क्वेसन हुनसक्छ, अथवा द रिडिङ अफ द एमिटर विल बी 0 भन्ने टाइपको पनि हुनसक्छ त्यो पर्टिकुलर रेसिस्टेन्समा राखिदिएर। सो त्यस्तो त्यस्तो ब्रान्चिङहरू दियो भने त्यसलाई हामी जहिले पनि हटाएर एनालाइसिस गर्छौँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्दो रहेछ है। ल यही एप्रोचमा बेस्ड भएको एउटा कन्सेप्ट एउटा क्वेसन गरिहालौँ न। फेरि लेख त, एकैछिन है। ल यो क्वेसन गर। मैले आर एक्रोस सिडी सोधेको छु तिमीहरूलाई। अब आर एक्रोस सिडी भन्ने बित्तिकै नयाँ काम त हामीले केही गर्नु पर्दैन। यो जहाँ भनेको छ त्यहीँ लगेर ब्याट्री जोड्ने हो। सी र डीमा ब्याट्री जोड्ने, सी र डीमा ब्याट्री जोड्ने बित्तिकै यो बीको यो रेसिस्टेन्स र एमा कनेक्टेड भएको यो रेसिस्टेन्स त ओपन सर्किटले गर्दा नेग्लेक्ट गर्न पर्दो रहेछ। भनेपछि यो त हामीले अघि नै गरेको क्वेसन बन्यो होइन, द इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रोस बेस अफ द स्क्वायर भन्ने क्वेसन बन्यो। ख्याल गर्यो है सबैजनाले? अब चारवटा रेसिस्टेन्स मात्रै छ, स्क्वायर बनिहाल्यो, त्यसको जुनसुकै साइडमा पनि ब्याट्री आएको भए त त्यही बेस एक्रोस स्क्वायर भन्ने जस्तो क्वेसन बन्यो। द्याट्स वाइ यसको एन्सर कति भयो? 300। है क्वेसन त जस्तो बनाउन पनि सकिन्छ। इनफ्याक्ट अहिले भर्खर मैले बनाएको यो क्वेसन तिम्रो कुनै बुकमा छ र? यो त मेरो माइन्डमा फ्याट्टा आयो, मैले तिमीलाई बनाइदिएँ। तर कन्सेप्ट त तिम्रो, मैले तिमीलाई कन्सेप्ट दिइसकेपछि त्यो कन्सेप्ट त अलवेज रिमेन्स द फन्डामेन्टल इज अलवेज फन्डामेन्टल। त्यो त कसैले पनि बिगार्नेवाला छैन नि त होइन। भनेको मतलब जुन रेसिस्टेन्समा करेन्ट जाँदैन त्यसलाई नेग्लेक्ट गर्ने भनेर मात्रै देखाउन खोजेको। त्यो कन्सेप्ट मात्रै तिमीहरूले लिनुपर्छ भन्ने कुरा हो। ठिक छ। अब हेर त, अब कस्तो हुँदो रहेछ भने नि सर्किटमा कुनै पनि रेसिस्टेन्समा करेन्ट फ्लो नहुनको लागि एउटा कुरा, त्यो रेसिस्टेन्स यसरी ओपन नै रहेछ भने पनि करेन्ट फ्लो हुँदैन। आर यु क्लियर? यो क्वेसन मैले भनेको यो त अहिले हामीले दुईटा इक्जाम्पल गऱ्यौँ नि होइन। तिम्रो रेसिस्टेन्स चाहिँ ओपन छ, कनेक्टेडै छैन भने त बाटो त्यत्तिकै पनि तिम्रो के छ, ओपन छ, द्याट्स वाइ करेन्ट फ्लो हुँदैन। बट देयर आर केसेस वेयर द करेन्ट फ्लो इन द रेसिस्टर विल बी 0 इभन इफ द रेसिस्टर इज कम्प्लिटली क्लोज्ड एन्ड कम्प्लिटली कनेक्टेड इन द सर्किट। कुरो बुझिरहेको छौ है? अब म तिमीलाई सोध्छु, तिमीहरूले सायद +2 मा पढ्ने बेला त्यस्तो कतै पढेको छौ, रेसिस्टेन्स कनेक्टेड भएर पनि ओपन, त्यो खाली नभएर पनि सर्किटमा कनेक्टेड छ तर पनि त्यसमा करेन्ट जाँदैन भनेर पढेको छौ। केमा पढेको छौ भन त? थ्याङ्क यू सो मच। व्हिटस्टोन ब्रिज भनेर तिमीहरूले मोस्ट अफ दले तिमीहरूले राइट एन्सर भनेको छौ। यो क्वेसन त होइन, राइट एन्सर भनेको मैले सोधेको कुराको राइट एन्सर भन्न खोजेको। द्याट्स वाइ अब हामी त्यो पढ्छौँ है। इनफ्याक्ट त्यो पनि यही कुराको एउटा एप्लिकेसन जस्तो मात्रै हो होइन। कन्सेप्चुअली बुझ्ने हो भने त व्हिटस्टोन ब्रिजमा जब ब्यालेन्स हुन्छ त्यति बेलाको एप्रोच र अहिले हामीले गरेको क्वेसनहरूको एप्रोचमा त केही पनि फरक छैन। ब्यालेन्स भएको बेला पनि त्यहाँ चाहिँ ग्याल्भनोमिटर आर्ममा करेन्ट जाँदैन, डिफ्लेक्सन हुँदैन। द्याट्स वाइ हामी ग्याल्भनोमिटर आर्मलाई नेग्लेक्ट गरेर अगाडि बढ्न सक्छौँ है। सो त्यो गर्नुभन्दा अगाडि अलिकति पहिला थोरै ब्याकग्राउन्ड, तिमीहरूले यो नसारे पनि हुन्छ, तिमीहरूलाई आउँछ, म अलिकति रिभिजन चाहिँ गराउँछु एकदम सर्टमा है। व्हिटस्टोन ब्रिज भनेको एउटा स्पेसल ब्रिज सर्किट हो, यो केही पनि छैन, यो कसैले निकालेको सर्किट हो
जहाँ तीनवटा रेसिस्टेन्स नोन हुन्छ हैन, यो नोन हुन्छ फिक्स हुन्छ, यो नोन हुन्छ फिक्स हुन्छ, यो नोन हुन्छ एन्ड यो एरोले क्रस गरेको साइन देख्ने बित्तिकै तिमीले बुझिहाल्नुपर्छ यो भ्यारिएबल रेसिस्टेन्स अथवा भ्यारिएबल रेसिस्टरको साइन हो। यो यस के हुन्छ, अननोन हुन्छ र चाहिँ यो एउटा ग्याल्भनोमिटर हुन्छ र यो यस अननोन हुन्छ। भनेपछि व्हिटस्टोन ब्रिजको तिमी अघि मैले भनेको छु नि, यो तिमीहरूले सार्नुपर्छ भन्ने छैन कि, यो तिमीहरूले पढेकै चिज हो, जस्ट रिभिजन गराउन खोजिरहेको छु। यसो हेर, तिमीले केही इम्पोर्टेन्ट पायो भने मात्रै सार, होइन भने यो सार्नु पर्दैन। थोरै 1-2 मिनट थोरै यसको ब्याकग्राउन्डमा हामी डिस्कस गर्छौँ, त्यसपछि हामी फटाफट फेरि यसको क्वेसनहरू गर्न थालिहाल्छौँ है। भनेपछि यसको फङ्सन के हो त? व्हिटस्टोन ब्रिजको फङ्सन भनेको के हो? टु फाइन्ड यस। मैले सर्टकटमा लेखिदिएँ, यस के छ, अननोन। भनेपछि यसको एप्लिकेसन भनेको के हो भन्दाखेरि अननोन रेसिस्टेन्स फाइन्ड आउट गर्ने हो। त्यसको लागि यसले प्रिन्सिपल के युज गर्छ त? कसरी के प्रिन्सिपल युज गरेर त्यो यसको भ्यालु पत्ता लगाउँछ त? भनेपछि हामीले पढ्छौँ नि, त्यो तिमीहरूले एउटा किर्चफ्सका भोल्टेज ल इक्वेसनहरू लेख्छौ हैन, लेखेर सुरु गर्दै जान्छौ। अनि त्यो डिराइभ गर्नको लागि तिमीले कतै न कतै के युज गर्छौ भने ग्याल्भनोमिटरमा डिफ्लेक्सन हुँदैन भन्ने कन्डिसन युज गर्छौ। इनफ्याक्ट द्याट इज नल डिफ्लेक्सन तिमीहरूले भनेकै छौ, त्यही भएर हेर न अघि सार्नु पर्दैन भनेको थिएँ नि मैले, तिमीहरूलाई थाहा भएकै कुराहरू पनि हुन्छ, त्यही भएर नयाँ कुरा आयो भने मात्रै सार्ने हो। नल डिफ्लेक्सन मेथड र के हो त नल डिफ्लेक्सन भन्दा, मैले सपोज यो पोइन्टलाई 1 भनिदिए, यो पोइन्टलाई 2 भनिदिए भने यदि V1 र V2 को पोटेन्सियल बराबर भयो भने मैले यसमा फ्लो हुने करेन्टलाई IG भनिदिए भने IG चाहिँ 0 हुन्छ र यसको अल्टिमेट रिजल्ट के हुन्छ, P/Q = R/S हुन्छ। र यसैलाई हामी के भन्छौँ, यो पनि वास्तवमा तिमीहरूले सार्नु पर्ने छैन, पढिसकेकै छौ। यसैलाई हामी के भन्छौँ, ब्यालेन्स कन्डिसन। यसैलाई हामी ब्यालेन्स कन्डिसन भन्छौँ। क्लियर छ यहाँसम्म? मैले 1 र 2 पोइन्ट भनेर किन लेखेँ भने नि, इनफ्याक्ट करेन्ट फ्लो नहुने सिनारियो भनेको एउटा त ओपन भएरै हो। ओपन भनेको मतलब त्यो टर्मिनल कनेक्टेड नभएर, अघि हामीले गरेको योभन्दा अगाडि गरेको दुईवटा इक्जाम्पल जस्तो। अर्को कस्तो कन्डिसन हुन्छ भने तिम्रो रेसिस्टेन्स कम्प्लिटली कनेक्टेड हुन्छ हेर सर्किटमा, तर पनि कुनै पनि रेसिस्टेन्स भन्दा पनि कुनै पनि इलेक्ट्रिकल लोड भनेर बुझौँ न, त्यो इलेक्ट्रिकल लोडको दुईटा टर्मिनलको एक्रसमा त्यो पोटेन्सियल सेम आइदिन्छ। इनफ्याक्ट हामीलाई थाहा छ कुनै पनि दुईवटा पोइन्टमा यदि तिम्रो पोटेन्सियल सेम छ भने चार्जको फ्लो हुन सक्दैन। त्यसै गरी कुनै पनि दुईवटा पोइन्टमा चाहिँ तिम्रो टेम्परेचरको एमाउन्ट सेम छ भने हामी त्यहाँ हिटको फ्लो एक्सपेक्ट गर्न सक्दैनौँ हैन। त्यसै गरी वाटर फ्लोको केसलाई हामीले यसो भिजुअलाइज गर्ने भने वास्तवमा तिम्रो दुईवटा सेम प्रेसर भएको पोइन्टमा पनि हामीले वाटरको फ्लो नर्मल्ली आइडियल केसमा हैन आफै नेचुरली हुँदैन, यो सबैलाई थाहा छ है। त्यही भएर हामीले व्हिटस्टोन ब्रिजमा एप्लाई गर्ने प्रिन्सिपल भनेको के हो भने तिम्रो अननोन रेसिस्टेन्स फाइन्ड आउट गर्नको लागि यदि यो ग्याल्भनोमिटर आर्मको यो दुईतिरको पोइन्टको पोटेन्सियल सेम छ भने यसको थ्रुबाट फ्लो हुने करेन्ट 0 हुन्छ र यसको अल्टिमेट रिजल्ट के हुन्छ, P/Q = R/S। तर हेरे व्हिटस्टोन ब्रिजको रियल एप्लिकेसन के हो भने यो तीनटा हामीलाई थाहा हुन्छ, सरी ठिक छ, P/Q = R/S, यो तीनवटा हामीलाई थाहा हुन्छ हैन। यो P/Q = R/S भनेर तिमीहरूलाई चाहिँ याद गर्न गाह्रो हुन्छ भने अपोजिट आर्मको प्रोडक्ट सेम हुन्छ भनेर याद गरे पनि हुन्छ है, डिभाइडमा गाह्रो हुन्छ भने। यो तीनवटै दिएर यो अननोन निकाल भन्ने क्वेसन चाहिँ हामीलाई चाहिँ सोध्दैन, कुरा बुझ्यो हैन। यो तीनवटैमा चाहिँ तिम्रो कस्तो भने के अरे रेजिस्टेन्स दिएर एउटा अननोन छ भने चाहिँ त्यसपछि गएर तिमीलाई चाहिँ कति हुन्छ भनेर चाहिँ सोध्दैन, रियल एप्लिकेसन सोध्दैन। यता हामीलाई के सोध्छ भने नि ब्यालेन्स कन्डिसनको आर इक्विभ्यालेन्ट चाहिँ कति हो भनेर सोध्छ के न्युमेरिकल पर्सपेक्टिभबाट हैन। रियालिटीमा व्हिटस्टोन ब्रिजले गर्ने काम यो हो, तर हामीलाई सोध्ने भनेको व्हिटस्टोन ब्रिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर सोध्छ। अब मलाई भन्नु त ब्यालेन्स कन्डिसनमा ग्याल्भनोमिटरबाट करेन्ट फ्लो हुँदैन, त्यसो भए हामी ग्याल्भनोमिटरलाई नेग्लेक्ट गर्न सक्छौँ हैन इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि? सक्छ कि सक्दैनौ? सक्छौँ, हामी त्यही काम गर्छौँ। ल भनेपछि अब हेर त, अब यो सर्किटलाई हेर्यो भने तिमीले के देख्छौ, माथि P र Q केमा छ, सिरिज कि प्यारलल भन त? माथिको P र Q सिरिज, द्याट्स वाइ माथिपट्टि P + Q भएको एउटा रेजिस्टेन्स आएको भिजुअलाइज गर। यो पोइन्टबाट यो पोइन्टसम्म एउटा P + Q आयो भन्ने भिजुअलाइज गर। तलको R र S केमा हुन्छ, S पनि नोन छ भन्ने सोच्नु पर्यो है, यो इक्विभ्यालेन्ट निकाल्ने बेलाको लागि चाहिँ नोन। तर रियल एप्लिकेसनमा चाहिँ S कति हो भनेर सोध्छ हैन। तर त्यो रियल एप्लिकेसन चाहिँ यता इन्ट्रान्समा धेरै आउँदैन, सजिलो भन्ने के तीनवटै दिएर एउटा निकाल भन्ने पनि सोध्दैन। तल R + S भयो, यो दुईटालाई हटाएर तल पनि एउटा लगेको भिजुअलाइज गर। अनि फाइनली P + Q र R + S चाहिँ केमा हुन्छ, प्यारललमा। भनेपछि अब हाम्रो इक्विभ्यालेन्ट कति भयो त, P + Q * R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R + S / 2 / R +
P plus Q plus R plus S। मैले यो केही गरेको होइन है, R1 R2 by R1 plus R2 गरेको। इनफ्याक्ट त्यो फर्मुला घोकेर बस्नु पर्दैन, फेरि यो फर्मुला पनि घोक्न थाल्ला हुने। तिमीहरूले त प्याटर्न याद गर्ने हो। ब्यालेन्स व्हिटस्टोन ब्रिजमा ग्याल्भनोमिटरलाई हटाइसकेपछि माथिको दुईवटा रेसिस्टेन्स सिरिजमा हुँदो रहेछ, तलको दुईवटा रेसिस्टेन्स सिरिजमा हुँदो रहेछ, अनि फाइनली यो अप्पर पाथ र लोअर पाथ चाहिँ प्यारललमा आउँदो रहेछ भनेर याद गर्ने हो। फर्मुला चाहिँ याद गर्ने होइन, किनभने हामीलाई भ्यालु दिएको हुन्छ, हामी भ्यालुको टर्ममा सिरिज प्यारल गरेर एन्सर निकाल्न सकिहाल्छौँ। कन्सेप्चुअली चाहिँ क्लियर हुनु पर्यो। तर एउटा यो पोइन्ट चाहिँ याद गरिदिराख्यो है, यदि व्हिटस्टोन ब्रिजमा P इक्वल टु Q इक्वल टु R इक्वल टु S आइदियो भने चाहिँ R इक्विभ्यालेन्ट चाहिँ P नै हुन्छ, अथवा जति छ त्यति, जति इक्वल छ त्यति नै हुन्छ भन्ने कुरा चाहिँ याद गर। किनभने यो यसै पनि देख्छौ नि, तिम्रो PP राख्यो भने सिम्पल कि माथि 2P आउँछ, तल 2P आउँछ, 2P र 2P को प्यारल फेरि P नै हुन्छ नि त हाफ हुँदा। द्याट्स वाइ चारवटै इक्वल भएको केसमा चाहिँ हिसाब गर्नु पर्दैन भन्ने मात्रै हो। ग्याल्भनोमिटर जोडेर R इक्विभ्यालेन्ट निकाल्न मिल्छ, अफकोर्स मिल्छ, अनब्यालेन्समा मिल्छ, ब्यालेन्समा होइन, अनब्यालेन्समा। फ्रम द इन्ट्रान्स पर्सपेक्टिभ अनब्यालेन्स व्हिटस्टोन ब्रिज हेर्नु पर्दैन है। तर अनब्यालेन्स ब्रिजको पनि इक्विभ्यालेन्ट रेसिस्टेन्स कसरी निकाल्ने भन्ने कुरा म तिमीहरूलाई किर्चफ्स ल पढाउँदाखेरि सिकाउँछु। अलिकति आइडिया चाहिँ त्यहाँनिर दिन्छु, किनभने अनब्यालेन्स व्हिटस्टोन ब्रिजको हामीले निकाल्नको लागि किर्चफ्स ल नलगाइकन सकिँदैन, यसरी सिरिज प्यारलमा जाँदैन। द्याट्स वाइ हामीले I1 I2 I3 एज्युम गरेर किर्चफ्स ल लगाउनै पर्छ। अलिकति आइडिया म त्यहाँनिर दिन्छु, तर इन्ट्रान्सको पर्सपेक्टिभबाट अनब्यालेन्स ब्रिजहरू प्र्याक्टिस गर्नु पर्दैन है। क्लियर छ सबैजनालाई? सो अब हामी क्वेसन गर्छौँ है। एउटा सर्किट ड्र गर। $50 ओम, 10 ओम, यो चाहिँ 10 है। अनि यो चाहिँ सानो फिगर बनाएँ मैले, 10, 20, 20, 40, P र Q लेखेँ मैले, अनि R एक्रस PQ, इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रस PQ इज 10, 20, 40, 50। यसै क्वेसन तिमीहरूलाई सोधेँ। फिगर त आछ होइन? आछ आछ, ल अलि सानो छ, अलि छेउछेउमा आइसकेको रहेछ, जस तिमीहरूले देखिरहेछ होइन? होइन, यहाँ राजीव निरौला भाइले के भनिरहेछ, ब्यालेन्स कन्डिसनमा यस डिनोमिनेटरमा अनि आर न्युमिनेटरमा हुँदैन, त्यस्तो हुँदैन। तिमीलाई त्यसरी न्युमिनेटर डिनोमिनेटर तिमीलाई याद गर्न प्रब्लम भइरहेछ, तिमीलाई घोक्न प्रब्लम भइरहेछ भने अघि मैले तिमीलाई अर्को तरिकाले सिकाइदिएको थिएँ नि, याद गरेको थियौ। ब्यालेन्स कन्डिसनमा ब्यालेन्स कन्डिसन के हो त भनेर जान्न मन लाग्यो भने तिमीलाई यसरी फ्र्याक्सनको टर्ममा याद गर्न अलिकति अप्ठ्यारो भइरहेछ, झ्याउ लागिरहेछ भने अपोजिट आर्मको प्रोडक्ट कन्स्टेन्ट हुन्छ भनेर याद गर न, PS इक्वल टु QR भनेर है। तिमीले अपोजिट आर्मको प्रोडक्ट कन्स्टेन्ट हुन्छ भनेर सम्झ्यौ भने कहिले पनि बिग्रिँदैन। ठिक छ? PQR कता हो भनेर सोधिरहेछ रश्मिता कुमारीले। R त इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको, P र Q R कै फिगरमा हुन्छ भनेको तिम्रो। ल यस्तो हुन्छ, पख एउटा कुरा तिमीहरू अलिकति कन्फ्युज भयो। किन कन्फ्युज भयो भने एकछिनपछि यहाँ फेरि हामीले सल्भ गर्दाखेरि पनि PQR आउन सक्छ, किनभने हामीले PQRS भनेर पढेको छ। त्यही भएर R एक्रस AB भनेर चाहिँ लेख न, नाम चाहिँ चेन्ज गर त ल, इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रस AB। ल अब देखियो फिगर, यत्रो फिगर लेख्नु भन्छ तिमीहरूले, यत्रो फिगर लेख्यो भने चाहिँ अनि के जतिखेर मेट्दै बस्दै गर्ने म चाहिँ। टेन, 20, 40, 50 छ है अप्सन चाहिँ। फर्स्ट अफ अल हेर, कुनै पनि सर्किट तिमीलाई सल्भ गर्न दियो भने हामीले इन जेनरल पढ्दाखेरि ब्याट्रीलाई जहिले पनि हामीले के हुन्छ, बाहिरपट्टि कनेक्ट गरेको हुन्छ। तिमीलाई अब आइडियाहरू सिकाउने, जस्तो यसमा ब्याट्री कनेक्टेड गर्ने टर्मिनल कहाँ छ भन त, सर्किटको भित्रै छ होइन, A र B देखिरहेछौ। ए कस्तो मूर्खहरू छ यार, एन्सर टाइप नगर भाइ, एन्सर टाइप नगर भाइ भनेर 20-25 चोटि भन्यो, त्यही पनि त्यही गर्छ। तिमीहरूले जबसम्म आफूलाई यो +2 बाट नि इन्ट्रान्सको मेथोडोलोजीमै तिमीले आफूलाई ढाल्न सक्दैनौ नि, तबसम्म तिमीहरूबाट केही एक्सपेक्ट गर्नै सकिँदैन। बानी हटाऊ क्या, बानी। प्र्याक्टिस गर, एन्सर निकाल, अनि एकछिन ध्यान दिएर सुन क्या। क्वेसन एउटा गराइरहेको हुन्छु मैले, तर चाहिने कुरा 3-4 वटा कुरा भनिरहेको हुन्छु।
तिम्रो फोकस खाली एन्सरमै भइराख्यो भने तिमीले फोकस लुज गर्यो भने यहाँ 3-4 वटा कुराहरु तिमीले यहाँबाट गुमाउँछौ। त्यही भएर ख्याल गर यो एन्सर भनेर म न तिम्रो एन्सर सुन्नेवाला छु न के गर्नेवाला छु न चिन्नेवाला छु। सो यसमा सबैभन्दा पहिला ब्याट्री जोड्ने टर्मिनलै भित्र छ, त्यही भएर मैले केही पनि गर्दिनँ, ब्याट्री जोड्ने टर्मिनललाई म बाहिर निकाल्छु। यो व्हिटस्टोन ब्रिजको टेक्निक होइन, मैले पढिरहेको टेक्निक। मलाई ब्याट्री यहीँ भित्र जोडेर सिरिज प्यारलल छुट्याउनु पर्यो भने मलाई गाह्रो हुन्छ, त्यही भएर म ब्याट्री बाहिर निकाल्छु। किनभने मलाई सधैँ ब्याट्री बाहिर जोड्ने बानी लागेको छ। द्याट्स वाइ मैले बीलाई बाहिर निकाल्दा मलाई केही पनि प्रब्लम भएन, किनभने बी एउटा सानो मसिनो तार थियो, यसरी बाहिर निकालेको बी मात्रै आयो। तर मैले एलाई बाहिर निकाल्न खोज्दा मलाई अलिकति प्रब्लम आउँछ, किनभने एसँग यो दुईटा रेजिस्टेन्स कनेक्टेड छ। हेर त, एसँग यो 10 र 20 कनेक्टेड छ। त्यही भएर म के भिजुअलाइज गर्छु भने मैले यसलाई यसरी फ्लिप गरेको भिजुअलाइज गर्छु। यो ए उचाल्दाखेरि यो 10 र 20 पनि उचालिन खोज्छ, त्यही भएर यसलाई यसरी फ्लिप गरेको इमेजिन गर्छु। यो गरे भने यो 10 यसरी बाहिर आयो, त्यसपछि यो 20 यता आयो, अनि फाइनली मैले एलाई चाहिँ सबैभन्दा बाहिर निकालेँ। मैले भित्रको फिगरलाई जस्ट बाहिर लगेँ। यो मैले व्हिटस्टोन बन्छ कि बन्दैन भनेर चेक गर्नको लागि गरेको होइन। यो मैले के गरेको, मैले सधैँ पढ्ने बेला ब्याट्री बाहिर जोड्ने बानी लगाएको छु आफूलाई, किनभने सर्किट अलि सजिलो बन्छ अनि खुल्ला देखिन्छ र सिरिज प्यारलल छुट्याउन सजिलो हुन्छ भनेर। त्यही भएर मैले ए र बीलाई बाहिर निकालेँ। यो ए र बीलाई बाहिर निकालेको बुझ्यो सबैले? यो ए र बीलाई बाहिर निकाल्ने भनेको व्हिटस्टोनको टेक्निक होइन है, मैले तिमीलाई बारम्बार भनिरहेको। त्यही भएर मेरो कुरा ध्यान दिएर सुन भनेको। ए र बीलाई भित्र राख्यो भने धेरै कन्फ्युजन क्रिएट गर्छ, त्यही भएर ब्याट्री जोड्ने टर्मिनललाई सबैभन्दा बाहिर लगेर अनि मैले ब्याट्री जोडेको। तर मैले यहाँनिर बाहिर निकालेर फर्मेट हेर्ने बित्तिकै यो सर्किट त आफै व्हिटस्टोन ब्रिजमा गएको छ। यो मैले बाहिर निकालिसकेपछि बल्ल देखेँ, जहाँ P10 छ, Q20 छ, R20 छ, S40 छ, G50 छ, यो व्हिटस्टोन ब्रिजको फर्मेटमै गएको छ। त्यही भएर अब म के गर्छु भने यो कतै ब्यालेन्स त छैन भनेर एकचोटि म रेसियो चेक गर्छु। 1:2 आयो, अनि R/S पनि निकाल्छु म। 20/40 गरेर 1:2 नै आयो। ए रिजल्ट त P/Q = R/S रहेछ नि त भन्ने देखियो र है। P/Q = R/S रहेछ भन्ने देखियो, ब्यालेन्स रहेछ। त्यसो भए त ब्यालेन्स कन्डिसनमा कहिले पनि ग्याल्भनोमिटरमा त करेन्ट जाँदै जाँदैन, यसलाई त हटाइदिने हो। यो त हामीले पढेकै थ्योरी हो। त्यसो भए ब्यालेन्स कन्डिसनको अल्टिमेट गोल के हो रे? माथिको दुईवटा सिरिजमा हुन्छ हैन, यो तलको दुईवटा पनि सिरिजमा हुन्छ, अनि फाइनली यो 30 यो माथिको र यो तलको केमा हुन्छ? प्यारललमा। 30 × 60 भाइ अघि हामीले गरेको गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 20 ओम चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। क्लियर भयो सबैजनालाई? अब यहीँनिर हो कि यहाँ तिमीहरूलाई सर अनब्यालेन्स आउँदैन भन्ने जस्तो लाग्छ, इक्जाममा अनब्यालेन्स आउँदैन भन्ने कुरा मैले अघि नै पनि भनेको छु। तर ब्यालेन्स आए पनि तिमीलाई यो सर्किट छ नि, सर्किट चाहिँ एकदम गज्याङ गुजुङ पारेर एकदम घुमाउने तरिकाले, कन्फ्युज बनाउने तरिकाले डाइरेक्ट व्हिटस्टोन नदिएर यताउति गर्नुपर्ने खालको चाहिँ दिन्छ। कुरा बुझ्यो होइन? यताउति गर्नुपर्ने खालको चाहिँ दिन्छ। ल एउटा कुरा चाहिँ के ख्याल गर भने नि, यो क्वेसनबाट तिमीहरूले ख्याल गर्ने गर्ने कुरा भनेको व्हिटस्टोन त यो आफै बन्योपछि एउटा तिमीहरूलाई मैले यो क्वेसनबाट आइडिया के दिएको छु भने हामी क्वेसन व्हिटस्टोनको गरिरहेछौँ, तर एप्रोच तिमीहरूलाई के सिकाइरहेको छु भने यदि ब्याट्री जोड्ने टर्मिनल सर्किटको भित्रैपट्टि दियो भने बाहिर निकाल्न गर है भाइ बहिनीहरू, नत्र अप्ठ्यारो हुनसक्छ भनेर सिकाएको। क्लियर छ? इलेक्ट्रिसिटीमा ब्याट्रीलाई जहिले पनि बाहिर राखेर अलि छर्लङ्ग पारेर सर्किट हेर्ने बानी बसाल्नु पर्यो। ब्याट्री नै भित्र राख्यो भने त डामाडोल हुन्छ। ओके, एन्सर के हो सर अगाडिको क्वेसनको भन्छ। भाइ कति स्लो छौ, किन यस्तो स्लो भएको? 30 × 60/30 + 60 गरेर 20 भनेर निकालिरहेको छु। अब एन्सर के हो भनेर सोध्छौ। यस्तो स्लो भएर भएन, टिचर सँगसँगै फ्लोमा बग्नु पर्यो। ध्यान यताउति छ कि जस्तो लाग्यो है मलाई चाहिँ। माथि 10 र 20 सिरिजमा 30, तल 20 र 40 सिरिजमा 60, अनि फाइनली 30 र 60 प्यारललमा 30 × 60/30 + 60 गरेर 20 आएको थियो। यो क्वेसन होमवर्क है, तिमीले गर, अर्को क्लासमा हामी ट्राई गर्ने है। सो जाने बेला फेरि तिमीहरूलाई मैले यो फेसबुक ग्रुपमा कनेक्टेड हौ। अब यो इन्ट्रान्स अलिकति एक्सिलरेट हुँदै नोटिसहरू आउन थाल्यो भने
म यहाँ डेली क्वेसनहरू राखेर तिमीहरूलाई चाहिँ हेल्प गर्छु। त्यसै गरी तिमीहरूले घरमा बसेर नजानेका क्वेसनहरू कसरी पढ्ने, कुन बुक पढ्दा इफेक्टिभ हुन्छ, खास इफेक्टिभ वे के हो त, अथवा कुनै क्वेसन आएन भने कसरी चाहिँ गर्ने भनेर सोध्न मन लाग्यो भने यो फेसबुक पेजको थ्रुबाट मसँग कनेक्टेड हुन सक्छौ है। इनफ्याक्ट यहाँ चाहिँ मेरो 2वटा बुकको नाम छ, त्यो पेजबाट तिमी कनेक्ट भएर अब इलेक्ट्रिसिटीकै पनि क्वेसन प्र्याक्टिस गर्दै जाँदा कुनै सर्किट आएन भने त्यसको ठ्याक्क फोटो खिचेर पठाउन सक्यो नि त, सर यो क्वेसनको हिन्ट दिनु भनेर, अनि म तिमीहरूलाई त्यसको थ्रुबाट हेल्प गर्छु है। क्लियर छ सबैजनालाई? सोलुसन आउँदैन त भन्ने छ, आउँछ। कुनै कुनै क्वेसनको सोलुसन आएन भने फेरि मेसेज पठाउ न। म कहाँ धेरै क्वेसन आइरहेको हुन्छ, कहिलेकाहीँ एकछिन पछि हेर्छु भन्दा त्यो क्वेसन मिस भइरहेको हुन्छ कि। सोलुसन आएन भने फेरि मेसेज गरिदियो है। यो कुन बुक कस्तो हुन्छ यताउति भन्ने कुरा सबै मलाई चाहिँ मेरो पेजमै सोध, अरू कुरा हामी क्लासमा नगरौँ है। ल आज यति गरौँ। यो नेक्स्ट क्वेसन, यो क्वेसन चाहिँ नेक्स्ट क्लासमा गरेर आऊ, अनि यहीँबाट हामी ठ्याक्कै स्टार्ट गर्छौँ है त। र मेरो इपिसिएम भनेर जुन चाहिँ बुक किन्नेवाला छौ, जसले चाहिँ वेट गरिरहेको छु, अब एराउन्ड 2 विक्स जतिमा बुक आउँछ होला है। मैले त्यो आज पोस्ट पनि गरेको थिएँ मेरो पेजमा। 2 विक्स पछि तिमीहरूले 2टै बुक चाहिँ एभाइलेबल हुन्छ। ल आज यति गरौँ है त। ल बाई बाई एभ्रिवान, स्टे सेफ है, राम्रोसँग